सबभन्दा पहिला नगरपालिकालाई, नगरपालिकाका प्रमुख उपप्रमुख लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद। यसै नगरको पनि प्रतिनिधित्व गरेर तपाईँहरूको पनि साथ सहयोगमा हामीले सफलता प्राप्त गरेको हुनाले त्यो सफलताको श्रेय तपाईँहरूको पनि हातमा छ, साथमा छ, र सबै नगरवासीहरूलाई धन्यवाद सहयोग गर्नुभएकोमा, मतदान गर्नुभएकोमा, विजय गराउनु भएकोमा। हामीले निर्वाचन लड्यौँ र यो एउटा प्रक्रिया थियो। अब पाँच वर्षको निम्ति तिनटै तहका, तिनटै सरकारहरूका निर्वाचन सम्पन्न भएका छन् र जनताले आफ्नो अभिमत दिएका छन्। संविधान पूर्ण रूपमा कार्यान्वयनमा आउने प्रक्रियामा छ। त्यस निम्ति विशेष त नेपाली जनतालाई र तपाईँहरूलाई बधाई। अब हामी के गर्छौँ? हिजो हामीले जे जे सपना देख्यौँ, लोकतन्त्रका, गणतन्त्रका, समृद्धिका, न्यायका, सद्भावका, यी सम्पूर्ण सपनाहरूको एकमुष्ट कार्यान्वयन गर्ने एउटा सङ्कल्पको दस्तावेज संविधान थियो। र त्यो संविधान अब पूर्ण प्रयोगमा आइसकेपछि अब यी सबै निकायको, तिनटै निकायको काम एउटै हो। संविधानले निर्दिष्ट गरेका अधिकारहरू, जनतालाई हस्तान्तरण गरेका अधिकारहरूको सुनिश्चितता र त्यसमार्फत मुलुकको समृद्धि र राष्ट्रिय स्वतन्त्रता, स्वाभिमानलाई उच्च बनाउने काम हाम्रो हो। त्यो नगर सदस्यदेखि मुलुकको प्रधानमन्त्रीसम्मको काम त्यही हो। त्यसैले अब हामी एकाकार भएर काम गर्नुपर्छ। सायद मलाई यस्तो लाग्छ, पार्टी कमिटीहरू आफ्नो रहलान् हाम्रो समाज बहुदलीय व्यवस्थामा टिकेको छ, अडेको छ, र यो हामीले रोजेको व्यवस्था हो। यो कसैद्वारा हामीलाई लागिएको होइन। त्यसैले हजारौँ फुलहरूलाई फुल्न देऊ भनेर जब हामीले एउटा सुन्दर फुलबारीको कल्पना गऱ्यौँ, त्यहाँ गोदावरी मात्रै फुल्दैन, मखमली मात्रै फुल्दैन, कहिले कहिले झार पनि उम्रिन्छ, बन्दे झार, त्यसमा पनि फुल चाहिँ हुन्छ। अब यी सबैको प्रतिस्पर्धा हो, र यो प्रतिस्पर्धामा एउटा फुलबारीभित्र जनताले स्थानीय तहमा पनि प्रतिनिधिहरू छाने, हामीले प्रतिस्पर्धा गऱ्यौँ, दलहरूले आफ्ना विचार झन्डा बोकेर गऱ्यौँ, स्वतन्त्र व्यक्तित्वहरूले पनि प्रतिस्पर्धा गऱ्यौँ, प्रदेश सभामा पनि त्यसै गऱ्यौँ, राष्ट्रिय सभामा पनि 24 गते चुनाव हुँदैछ त्यसै गर्नु, नगरका प्रमुख उपप्रमुखहरू र प्रदेश सभाका माननीयहरूले मतदान गर्नुहुन्छ, त्यसै गरी प्रतिनिधि सभामा पनि हामीले त्यही गर्यौँ। अब पाँच वर्षको निम्ति मेरो दल र तेरो दलको मुद्दा नगरपालिका, प्रदेश सभा र प्रतिनिधि सभामा सकियो। जनताले एउटा म्यान्डेट दिइसके, यसको तात्पर्य कङ्ग्रेस होस् कि एमाले होस्, माओवादी होस् कि अर्को कुनै मधेसी दल होस्, जसलाई जनताले जहाँ पत्याएका छन् त्यसले शासन प्रशासनको सम्पूर्ण नेतृत्व, दायित्व, जिम्मेवारी बोक्छ। पत्ता ठाउँमा ओडामा दिनुभएको छ भने ओडामा बोक्छ, नगरमा दिनुभएको छ भने नगरमा बोक्छ। त्यसैले यो विषय अब सकियो, र अब निर्वाचनको धमधमी पालेर हामी काङ्ग्रेस र म एमाले, त मधेसी र म माओवादी भनेर बोलिराख्नुपर्ने दिन सक्यो जस्तो लाग्छ मलाई। अब देश निर्माणतिर लाग्यो, हाम्रो आह्वान केही छ, एटलिस्ट म पनि वाम गठबन्धनको उम्मेदवार हुँ। मलाई यस्तो लाग्छ, मलाई वामपन्थीहरूले मात्रै मतदान गर्नु भएन, मलाई प्रजातन्त्रवादीहरूले पनि मतदान गर्नु हो, त्यस निम्ति पनि धन्यवाद दिन चाहन्छु। सबैले गर्नु हो, त्यसैले जित्यो। त्यस हिसाबले अब यो प्रतिस्पर्धाको सकियो, पार्टीका आफ्ना प्रतिस्पर्धा आफ्ना पार्टी कमिटीमा गरौँ, अब हामी कस्तो नगर बनाउने। हामीले धेरै सपनाहरू
देछु, वितरण गरौँ, मान्यौँ र त्यसलाई चुन्ने सङ्कल्प पनि गर्यौँ र हामी यहाँ छौँ। अब हाम्रो दायित्व हामीले देखेका कुराहरूलाई, हामीले अगाडि सारेका नीतिहरूलाई, कार्यक्रमहरूलाई, घोषणाहरूलाई अगाडि बढाउने हो, म निश्चित रूपमा भन्न सक्छु। र जो कसैले संसारभरि जसले डेमोक्रेसीमाथि विश्वास गर्छ उसले भन्छ, यो नगर्न रोजेको मेयर टोकबहादुर वाइबाको टिमलाई जनताले त्यो टिमको घोषणा पत्र या कार्यान्वयन हुनुपर्छ, हुन्छ, त्यही हो जनताप्रतिको न्याय। जनताप्रतिको न्याय त्यही हो, किनभने जनताले नै उहाँलाई रोजेको हो, उहाँको टिमलाई रोजेको हो। वडाको कुरा गर्नुहुन्छ भने वडामा जो जो जित्नु भएको छ उहाँहरूलाई रोजेको हो, उहाँहरूले मेयरसित समन्वय गर्नुहोस्, आफ्नो योजना अगाडि बढाउनुहोस्, त्यही हुन्छ। दलीय व्यवस्थामा यही हुन्छ। यसको तात्पर्य तपाईँ कति न्याय गर्नुहुन्छ, कति अन्याय गर्नुहुन्छ, भोलिका दिनमा तपाईँको पार्टी मान्ने रहन्छ कि रहँदैन, त्यो भन्ने गर्नुहुन्छ, तपाईँ मान्ने रहनु वा नगर्नु कुनै स्वार्थ त्यहाँ रहँदैन, त्यो पनि जोडिएर आउँछ। चाहियो भन्दा बढ्दै पेला दिनुभयो भने, चाहियो भन्दा बढ्दै हतमा गएर दलीयकरण गर्नुभयो भने, चाहिँभन्दा भर्खर पूर्वाधार राख्नुभयो भने, वडा अध्यक्षहरूको पनि हालत त्यही हुन्छ, सांसदहरूको पनि हालत त्यही हुन्छ, मेयर साहबको पनि हालत त्यही हुन्छ, उपमेयरज्यूको पनि त्यही हुन्छ। त्यसैले हाम्रा सीमा छन्, मर्यादा छन्। तर मैले निश्चित रूपमा यति चाहिँ बताएँ कि जनताले नै अनुमोदन गरेको यहाँ टोकबहादुर वाइबाले अगाडि सारेको नेतृत्व र नीतिलाई यो चाहिँ सत्य हो। त्यसो भए त्यसलाई कार्यान्वयन गर्नु दिन्छ कि दिँदैन? हामीले समृद्धि भनेको छ नगरको, आज मैले सुनेको छु आज व्यापक अन्तर्क्रिया पनि हुने। अब आजै चाहिँ गाडी दिनु, म त ढिलो भएँ, मेरो कारणले नै एक घन्टा कार्यक्रम ढिलो भयो होला, क्षमा चाहन्छु। अब नगरको कार्यान्वयन हामी आज समीक्षा गर्दैछौँ भने, अब हाम्रो अर्को पनि कार्यक्रम आउँदैछ। मैले सुनेको छु काभ्रे जिल्लामा मण्डल नगरपालिका चाहिँ औसत मान्छेहरूले नेतृत्व गरेको नगरपालिका हो भन्नु मलाई लाग्दैन। यसै पनि मेयर उपमेयर औसत हुँदैन, तर एउटा दलको पनि प्रमुख नेताले नेतृत्व गरेको यो ठाउँ भएको हुनाले पहिलोचोटि हामी विधिको शासन यहाँ प्रयोग गर्न खोज्दैछौँ। त्यस निम्ति नगरपालिकाले सफलता प्राप्त गर्न सकोस्, किनभने जति अधिकार स्थानीय सरकारलाई प्राप्त छ ती सम्पूर्ण अधिकारहरूको विशेष आफ्नो स्वायत्तता उसले प्रयोग गरेर कानुन निर्माण गर्दैछ भन्ने सुन्नुहोस्, अरूलाई पनि त्यो अनुकरणीय बन्न सकोस्।